नमस्कार सम्पूर्णमा म स्वप्निल छेत्री हजुरहरूको सामु एउटा स्वयं रचित कविता प्रस्तुत गर्न गइरहेको छु। यस कविताद्वारा अलैँचीको भूमिका हामी सिक्किमवासीहरूको जीवनमा के थियो भन्ने दर्शाउन गइरहेको छु। आशा राख्दछु हजुरहरूले यस कविता रुचाइदिनुहुनेछ। अलैँची र अपेक्षा। समयको हिरासतमा बन्दी बनी स्वर्णिम भनौँ तर कतै जङ्गल माझ कञ्चनजङ्घाको फेदमा बसिरहेको हाम्रो सिक्किम, जहाँ भट्टीको रापमा सजिएका उमङ्गहरूले अलैँचीको बास्ना रोज्छ र अनगन्ती घरको चुला जलाउँदै थुम्चेको भार पिठ्युमा बोकेर मेचीदेखि टिस्टा तराउँछ, जसले पुर्खाको काँच र बाँस टराउने अनि शरीर ढाक्नका निम्ति कपास रात बिहान एक पार्दै हाम्रो पितृले भट्टीको रापमा आफ्नो भविष्य उज्जवल बनाउने सपनाहरू सजाउँछ। स्वर्ण मुद्रासँग नाच्न मिल्न सक्ने हाम्रो अलैँची, जसले भट्टीको रापमा आँखा भिजाउँदै रात खटाउँदै घरको मूल खम्बालाई अटल बनाउँछ। नानी भन्छन्, बुवा यसपालि अलैँची बेची नयाँ लुगा किनिदिनुहुन्छ। एउटा आशा होला यो अलैँची, त कहिले घरको 2 सन्तानलाई पढाउन सक्ने क्षमता होला यो अलैँची। हाम्रो सिक्किम, जहाँको बासीलाई सुनको दाम भन्दा बेसी अलैँचीको भावले चित्त दुखाउँछ। हुकुमको आदेश भन्दै भट्टी जानेहरूलाई जुलुक तालुकतिर कालो भारी बोकाउँछ। कोही फर्कन्थ्यो त कोही घरमा कुरेर बसेको 2 जिउको श्रीमतीलाई विधवा बनाउँछ। कस्तो थियो होला त्यो समय, जहाँ एउटा आमाले अलैँची बेचेर आफ्नो बच्चा पढाउँछ। हाम्रो सिक्किम, जहाँ एकताको सङ्घर्ष सिङ्गी छामबाट हुन्छ। यहाँको माटोमा मात्र सुन फल्ने होइन, यता त हरेक घरले आउने भविष्यलाई आफ्नो हातले सिचेर रङ्ग्याउँछ। धन्यवाद।